भारतीय जनता पार्टी भाजपा का विधायक डीआर थापाले सिक्किम राज्यमा इनर लाइन परमिट आईएलपी लागू गर्नु अति नै आवश्यक भएको बताएका छन्। हिजो शुक्रबार सम्पन्न सिक्किम विधानसभामा पनि आईएलपी मुद्दा उठान गरेको अनि सीएए र आईएलपी विषयमा चर्चा परिचर्चा गरेर एउटा प्रस्ताव पारित गरी केन्द्र सरकारमा बुझाउन सिक्किम विधानसभाको विशेष सत्र राखिनुपर्छ भन्ने आफूले माग गरेको विधायक डीआर थापाले जानकारी दिएका छन्। आईएलपी लागू नगरिएसम्म सिक्किम अनुप्रवेशकारीहरूबाट सुरक्षित नबन्ने उनको दावी छ। जानकारी गराइन्छ आईएलपी एउटा आधिकारिक यात्रा दस्तावेज हो जसलाई यो लागू भएका राज्य सरकारद्वारा जारी गरिन्छ। आईएलपी प्राप्त गरेपछि भारतीय नागरिकलाई देशभित्रको कुनै पनि संरक्षित क्षेत्रमा निश्चित अवधिका लागि यात्रा गर्ने अनुमति प्राप्त हुने गर्दछ। तथापि सिक्किम राज्यमा आईएलपी लागू नभएका कारण लगातार राज्य बाहिरबाट आउने मानिसहरूको जनसङ्ख्या बढिरहेको अनि स्थानीय नागरिक किनारीकृत हुँदै गएको भन्दै आईएलपी आवश्यक बनेको विधायक थापाको भनाइ छ। शनिबार बिहान गान्तोकमा पत्रकारहरूसँग कुराकानी गर्दै विधायक डीआर थापाले राज्यका किसानहरूले पाउने दूधको मूल्य वृद्धि हुनुपर्ने, फेयरवेदर सडक मार्ग निर्माण गरिने ठेकादारहरूको पेमेन्ट चाँडै गरिनुपर्ने, राष्ट्रिय राजमार्ग लगायत अन्य सडक मार्गको दुरवस्थामा सुधार ल्याउने पहल गरिनुपर्ने र झाँक्री फल्स विवाद समाधान गर्न यसको सञ्चालन अधिकारको निम्ति पुन टेन्डर गराउनुपर्छ भन्ने माग विधानसभामा उठान गरेको विधायक डीआर थापाले जानकारी दिएका छन्। म सिएको विषयमा पहिला तपाईँहरूको कुरा राखिहाल्छु कि विशेष आज मोदी साहबको बर्थडे छ है। यो बर्थडेमा म सबैलाई मोदी साहबलाई पनि शुभकामना दिन्छु, भारतको सबै जनताहरूलाई पनि शुभकामना दिन्छु है। र विशेष यो 2 अगस्त 2022 अनरेबल होम मिनिस्टर अमित शाहजीले भन्नुभएको छ कि जब यो कोभिडको वेभ जान्छ त्यहाँदेखि हामी सिएए इम्प्लिमेन्ट गर्छौँ भनेको छ कि। सिएए भनेको चाहिँ के हो भन्दा चाहिँ यो अफगानिस्तान, पाकिस्तान र बङ्गलादेशमा जति पनि शोषित, पीडित, दुःख पाएको हगि हिन्दू, बुद्धिस्ट, क्रिस्चियन, सिख, पारसी र जैन उहाँहरू यो 6 जातिहरूलाई पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान बस्नेहरूलाई उहाँहरूलाई सिटिजनसिप दिएर भारत सरकारले इन्डियामा ल्याउने कुरा हो हगि। यो एउटा यो पहल सुरु भइसकेको छ, अब यसलाई इम्प्लिमेन्ट चाहिँ भएको छैन र भर्खरै अमित शाहजीले भन्नुभयो यो इम्प्लिमेन्ट छिटो हुन्छ जब कोभिड सकेपछि भनेर भन्नुभएको छ। र जहाँसम्म सिक्किमको कुरा छ यो जब यो पास भयो त्यति बेलै अमित शाहजीले, होम मिनिस्टर अमित शाहजीले भन्नुभएको छ सिक्किमलाई चाहिँ यसबाट प्रोटेक्टेड छ, सिक्किममा 371 कानुनले गर्दा सिक्किमलाई चाहिँ प्रोटेक्टेड छ भनेर भन्नुभएको छ। र जति पनि नर्थ इस्ट स्टेट छ, आज अरुणाचल छ, मणिपुर छ, नागाल्यान्ड छ, मेघालय छ, जहाँ जहाँ आइएलपी भएको छ, जहाँ जहाँ इनर लाइन पर्मिट भएको एरियाहरू छ यिनीहरूलाई पनि सिएएबाट प्रोटेक्सन गरेको छ। जहाँ जहाँ सिक्स सेड्युल भएको एरियाहरू छ जस्तै आसाम, सिक्स सेड्युल भनेको के हो भनेको सिक्स सेड्युलमा चाहिँ बेसिकली ट्राइबलको प्रोटेक्सन छ। जहाँ जहाँ आसामको ट्राइबल एरिया छ, मेघालयको ट्राइबल एरिया छ, मिजोरामको ट्राइबल एरिया छ, त्रिपुराको, त्यहाँ पनि सिएएको कानुन चाहिँ लाग्दैन। र मैले र मिजोराममा सिक्स सेड्युलमा पर्छ, आदि मिजोराममा सिएए लाग्दैन, आदिमा लाग्नु सक्छ। त्यही कारण मिजोराम गभर्मेन्टले स्पेसल एसेम्ब्ली सेसन ढाकेर उहाँहरूले दिल्लीमा रेजोल्युसन पास गरेर दिल्लीमा पठाइसक्नु भएको छ। त्यो रेजोल्युसनमा मेघालयले के भनेको छ भने हामीलाई पनि अरुस र आइएलपी दिनुपर्छ भनेर मेघालयले भनेको छ। र मैले पनि हिजो मुख्यमन्त्री साहबलाई यही बिन्ती राखेको छु र हामी सबैजना 32 जना मिलेर एउटा स्पेसल सेसन ढाकेर यो आइएलपीको पनि कुरा गरौँ र सिएएको लागि पनि हाम्रो पनि जसरी यो नोटिफिकेसनमा यो 6 स्टेटको स्पेसिफिक आएको छ। अब यो जब सिएए इम्प्लिमेन्ट हुन्छ, जब सिए एक्सटेन्सन हुन्छ त्यहाँदेखि फेरि एउटा नोटिफिकेसन निक्लिन्छ, यस्तै ग्याजेट नोटिफिकेसन, त्यसमा चाहिँ हाम्रो पनि
सिक्किमलाई पनि प्रोटेक्टेड छ भनेर आउनुपर्छ. त्यो आउनुको लागि चाहिँ हामीले अहिले नै दिल्लीमा रेजोल्युसन सेन्ट्रल गभर्मेन्टलाई रिक्वेस्ट गर्नुपर्छ. त्यही गर्नुको लागि चाहिँ मैले हिजो मुख्यमन्त्रीलाई रिक्वेस्ट गरेको छु, एउटा स्पेसल सेसन बोलाएर गर्नुपर्छ भनेको छु. र मुख्यमन्त्री साहबले एकदम पोजिटिभली लिनुभएको छ र हामी छिटोभन्दा छिटो यो आइएलपी र सिएको लागि एउटा स्पेसल सेसन राखेर गर्ने भएको छौँ. र विशेष हामीले किन आज यो आइएलपीको किन जरुरत पर्यो आज सिक्किमलाई भन्दाखेरि, आज सिक्किमको चारवटा बाहिरबाट मान्छेहरू आउँदा रहेछ, चारवटा इन्ट्री पोइन्ट छ. एउटा रम्फू हो, एउटा जोरथाङ हो, एउटा मल्ली हो, एउटा रेसी हो. हगि यहाँबाट मान्छेहरू को पस्दैछन्, कस्तो खालको मान्छे पस्दैछन् आज सिक्किम सर हामीले मोनिटर गर्न सकेको छैनौँ. राम्रो मान्छे पनि पस्दैछन्, नराम्रो मान्छे पनि पस्दैछन्, नराम्रो विचार भएको मान्छे पनि पस्दैछन्. र यो कुरालाई मोनिटर गर्नु चाहिँ अब हाम्रो हातमा हामीले अरू कुनै कुरा छैन, यो कुरा चाहिँ आइएलपीले मात्रै मोनिटर गर्छ. आइएलपी भनेको चाहिँ के हो भन्दा चाहिँ इनर लाइन पर्मिट हो. सिक्किमभित्र पस्दा तपाईँले त्यो पर्मिट बनाएर बस्नुपर्छ र तपाईँ कति दिन सिक्किममा बस्ने हो, कहाँ बस्ने हो, कति दिन काम गर्ने हो भनेर त्यो कार्डमा तपाईँहरूको त्यो अनुसारले एउटा मान्छेलाई मोनिटर गर्नुको लागि एकदम जरुरी भयो. र आज सिक्किम एउटा एकदमै सेन्सिटिभ बोर्डर स्टेट हो, मोस्ट सेन्सिटिभ बोर्डर स्टेट हो. घरिघरि हाम्रो चाइनाकोबाट प्रब्लमहरू भइबस्छ, के भइबस्छ. र सिक्किम चाहिँ एउटा शान्ति राख्नुपर्छ, एउटा बोर्डर स्टेटको कारणले गर्दा एकदम शान्ति स्टेट हुनुपर्छ. तर आज सिक्किममा ओभर पपुलेसन भएको कारणले गर्दा अशान्तिहरू भइरहेछ, घरिको घरि अशान्तिहरू भइरहेछ. भर्खरै मात्र एक साल दुई साल अगाडि हामीले यो बिरालु गेटको अगाडि एउटा मान्छेलाई पक्रेको थियौँ, जो चाहिँ फरेन नेसनल हो. उसकोमा आर्म्स पनि थियो, उसकोमा धेरै कन्ट्रिजहरूको म्यापहरू पनि थियो, एकदम डरलाग्दो खालको मान्छे थियो. र हिजस्ति दुई साल अगाडि माथि मङ्गनमा पनि इन्डिया मुर्दाबाद भनेर नाराहरू अचेल सिक्किममा त्यस्तो एकदम गुज्ने गर्छ हगि. यो कुराहरू लिएर र आज हाम्रोमा बेसी पपुलेसन बेसी भएर यो जो एक एउटा समाज छ त्यसले यति बेसी क्राइमहरू गर्दैछ र आज ड्रग पेडलिङ सिक्किममा यति बेसी ड्रग्स ल्याउँदैछ, ड्रग्स ल्याउनेहरू पनि यही उयसबाटै छ हगि. र आज यो पपुलेसन बेसी भएर सिक्किमको डेमोग्राफी चेन्ज भइरहेको छ र जो नेटिभ मान्छेहरू छ, यहाँको मान्छेहरू छ, सिक्किमिज मान्छेहरू छ, उहाँहरूलाई आज मार्जिनलाइज भइराखेको छ. र आजको दिनमा सिक्किमलाई थ्रेट हुनु भनेको भारत सरकारलाई थ्रेट हुनु हो, सिक्किमलाई बचाउनु भनेको भारत सरकारलाई बचाउनु हो. र यो बोर्डर स्टेट हो, यो सेन्सिटिभ बोर्डर स्टेट हो. र जसरी भए पनि यहाँ आइएलपी लागू नहुने जेलसम्म यो हामीले आएको मान्छेहरूलाई मोनिटर गर्नु सकेको छैनौँ. र सिक्किममा एकदमै बेसी पपुलेसन भयो र यो पपुलेसनलाई मोनिटर गर्नुको लागि यो हामीलाई आइएलपी लाउनुको लागि एकदम जरुरी भयो. हो, भोलि आइएलपी लागू भएपछि डेभलपमेन्ट यहाँ रोकिन्छ होला भनेर कति मान्छेहरूको भनाइ पनि छ. हो, डेभलपमेन्ट म के भन्न चाहन्छु भनेदेखि डेभलपमेन्ट केही रोकिँदैन यहाँ, किनभने यो त हामीले डिसिप्लिन गरेको हो. सधैँ आउँदा खुल्ला आउनुहुन्थ्यो तपाईँहरू, अब आउँदा पास लिएर आउनुहोस्. सधैँ आउँदा कति दिन जति बस्दा पनि हुन्थ्यो, अब चाहिँ तपाईँले चेकपोस्टमा यति दिनको लागि आउने भन्नु पऱ्यो. यसले डेभलपमेन्टलाई कहीँ रोक्ने छैन. र आज अरुणाचलमा पनि आइएलपी छ, मणिपुरमा पनि छ, नागाल्यान्डमा पनि छ, सबै नर्थ इस्ट स्टेटहरूमा सबैतिर डेभलप भइरहेको छ. ती हाम्रै छिमेकी भुटानमा पनि एकदम स्ट्रिन्जेन्ट इनर लाइन पर्मिट छ र भुटान पनि आज डेभलप भइरहेछ. हो, अलिकति साह्रो पर्छ होला यो आइएलपी इस्यु भएपछि, तर म के भन्न चाहन्छु भनेदेखि सिक्किम बाँच्नु पऱ्यो. पहिला त सिक्किमी जनता बाँच्नु पऱ्यो, त्यहाँदेखि मात्रै त हामीले डेभलपमेन्टको कुरा गर्छौँ. र आइएलपी भएन भने चाहिँ न सिक्किम रहन्छ न सिक्किमी जनता रहन्छ, त्यहाँदेखि डेभलपमेन्ट त झन् रहने कुरै आएन. र सिक्किम र सिक्किमी जनतालाई बचाउनुको लागि यो आइएलपीको एकदमै जरुरी छ. मलाई के लाग्छ भने गाउँलेको आर्थिक स्थितिलाई सुधार्नु हो भने दुधको दाम बढाउनु पर्छ.
किनभने यो दुधको पैसा चाहिँ डाइरेक्ट गाउँ गाउँमा जान्छ। मैले 20 को एसेम्ब्लीमा पनि यो क्वेसन रेज गरेको थिएँ दुधको दाम बढाउनु पर्छ भनेर। त्यति बेला पनि मुख्यमन्त्री साहबले भन्नुभएको थियो 58 रुपियाँ दुधको दाम भनेर है। र आज हेर्नुहोस् भुसको दाम 40 रुपियाँ पुग्यो, ए भुसको दाम 30 रुपियाँ पुग्यो, पिनाको दाम 40 रुपियाँ पुग्यो, परालको दाम झन्डै 15 रुपियाँ केजी आउँछ। आज कति दुःख छ यो जो गाई पाल्नेहरू छन् कि, तर उहाँहरूलाई पनि अलिकति माथि उठाउनु हो भने चाहिँ हामीले दुधको दाम बढाउनै पर्छ। र भर्खरै मिनिस्टर साहबले 78 रुपियाँ भयो भनेर दुधको दाम भयो भन्नुहुँदै थियो, म त खुसी लाग्यो। तर उहाँले भनेको चाहिँ सबैको दुधको दाम होइन, खासमा दुधको दाम चाहिँ अहिले 39 रुपिस छ र 8 रुपियाँ इन्सेन्टिभले गर्दा दुधको दाम 47 छ। र म सरकारलाई के भन्दैछु भने जुन यो 3.5 को फ्याट र 7.5 को एसएनएफ भएको दुधलाई सरकारले एटलिस्ट 60 रुपियाँसम्म बढाइदिनुपर्छ। सरकार साँच्ची नै गाउँलेपट्टि गाउँको लागि सोच छ भनेदेखि दुधको दाम बढाउनै पर्छ। र जबसम्म हामीले दुधको दाम बढाउँदैन तबसम्म गाउँलेहरूको आर्थिक स्थिति बढ्ने छैन। र हामीले मूल्य दुधको मूल्य बढायौँ भनेदेखि बेसीभन्दा बेसी हाम्रो युथहरू यो पेसामा जानु सक्छ भनेर मैले सरकारलाई यही बिन्ती गरेको छु। र बेसिक तल जुन अहिले 47 रुपियाँ छ त्यसलाई नै बढाएर 60 रुपियाँसम्म बनाइदिनै पर्छ भनेर मैले सरकारलाई बिन्ती गरेको छु। हो म पनि गाई पाल्छु, हिजो मुख्यमन्त्री साहबले भन्नुहुन्थ्यो कसले गाई पाल्दैन तर गाईको एज, मेरोमा आज 12 वटा गाई छ, म गाई पाल्छु कि। आज फिटको समस्या एकदमै बेसी छ र यहाँ 1-2 वटा फिट त छ र तर आज गाई पाल्नेहरूलाई अर्को प्रब्लम के भएको छ भने सबै पराल रम्फूबाट ल्याउनुपर्छ र रम्फूमा पराल ल्याउँदाखेरि एक ट्रकको 2500-3000 काट्ने गर्छ। त्यो पनि सरकारलाई म बिन्ती गर्दछु टु एन्करेज, अब गाई पालन पाल्नुको लागि एन्करेज गर्नुको लागि जुन रम्फूबाट ट्याक्स रम्फूमा काटिन्छ पराल ल्याउँदा अरू केही ल्याउँदा गाईको चिजहरू ल्याउँदा यो पनि सरकारले त्यो रम्फूमा यो छुट दिलाइदिए चाहिँ अति राम्रो हुन्थ्यो। हिजो मैले एसेम्ब्लीमा फेयर वेदर रोड, किनभने सबैतिर फेयर वेदर रोड खनिएको छ कि, प्रायः कसैले पनि पैसा पाएको छैन। जो जो फेयर वेदर रोड खन्नेहरू छ प्रायःले लोनबाट ब्याङ्कको लोनबाट लिएर उयो पेमेन्ट गरेको छ र 3-3 सालसम्म पैसा नपाउँदा त्यो मान्छेहरू सबैजनै आज दुःखी छन् क्या। र आज के अरे यो रोडको विषय लिएर अन्त मैले 3 सालदेखि उहाँहरूले पेमेन्ट पाएको छैन र मुख्यमन्त्री साहबलाई मैले बिन्ती चढाएको छु र यसको पेमेन्ट फेदर वेदर रोडको पनि सबै हाम्रै दाजुभाइहरूले गरिब दुःखीहरूले गरेको छन् यसको पेमेन्ट गरिदिनुपर्छ। र आज नेसनल हाइवेको कन्डिसन पनि ठिक छैन, सराउन्डिङको रोडको पनि कन्डिसन ठिक छैन, यो कन्डिसनलाई एकदम छिटोभन्दा छिटो राम्रो गर्नुपर्छ। र मैले त्यसमा जोडेर के भनेको छु भने हामीले ब्लेम मात्रै गरेर हुँदैन, यसको सल्युसन पनि खोज्नुपर्छ भनेर मैले हिजो कुरा राखेको छु। मेरोबाट सल्युसन चाहिँ के हो भनेदेखि आज हो जुनै डिपार्टमेन्ट जमिनमा जाँदा पनि आज पैसा छैन, अर्कोमा जाँदा पनि पैसा छैन, अर्कोमा जाँदा पनि पैसा छैन, अर्कोमा जाँदा पनि पैसा छैन। अब पैसा छैन भने के गर्ने त, पैसा त उमार्न सकिँदैन। अब एउटै सल्युसन छ पैसा छैन भनेदेखि हामी भारत सरकारलाई गएर वान टाइम एउटा प्याकेज मागौँ र यो मान्छेहरू सबैलाई रिलिफ गरौँ, सबैलाई रिलिफ दिउँ भनेर मैले मुख्यमन्त्रीलाई भनेको छु। त्यसको लागि हामी पनि सबैजनै दिल्ली जानु लागि रेडी छौँ, हामी सबैलाई लिएर जानुहोस्। आज भारत सरकार हाम्रो गार्जेन हो र गार्जेनले हाम्रो दुःख बुझ्नुपर्छ। आज सिक्किमको मान्छेले दुःख पाएको छ, आज सिक्किममा पैसा छैन, सिक्किमको रोड ठिक छैन भनेर हामीले भनेको छौँ र मुख्यमन्त्रीले चाँडै नै हामीलाई यो दिल्ली लिएर जानुभयो भनेदेखि यो पैसाको लागि हामी एकताल कहाँ गएर कुरा गर्नुपर्छ, एउटा यो प्याकेज मागेर सिक्किमे जनतालाई रिलिफ दिने कोसिस गर्नेछौँ भनेर हिजो मैले त्यो पनि राखेको छु। अर्को विशेष यो वन झाँक्री फल्स भन्दा पनि अर्को यो टुरिज्मलाई जोडेर मेरोमा एउटा भाइ सन्दीप गुरुङ भन्ने भाइ अस्ति अप्रिल 1 तारिक माथि चुङथाङमा प्याराग्लाइडिङ गर्थ्यो, उहाँ भाइ खस्नुभयो हगि, र उहाँ भाइको 3 जना दाजुभाइ पनि खसेको, अगाडि नै खसेको र भाइको
बाबा खसेको 49 डेज भएको थियो होला र ऊ बाबा खस्ने बित्तिकै ऊ पनि खस्यो र उसको घरमा एउटा बुढी आमा छ र मैले यो भाइ प्याराग्लाइडिङ गर्दा गर्दै चुङथाङमा खस्यो र डिपार्टमेन्टलाई केही दिनु नि एउटा आँसु पुस्ने केही दिनुहोस् यस्तै घटना हाम्रो शिक्षा पहिला पनि खेल मैदानमा भएको थियो त्यो जो खस्ने मान्छेलाई हामीले उहाँको बुढीलाई पनि काममा लगाइदिउँ र उहाँलाई पनि हामीले 3-4 लाख रुपियाँ डिपार्टमेन्टबाट दिलाइदिएको थियो त्यस्तै हुन्छ होला भनेर मैले यसपालि पनि डिपार्टमेन्ट अप्रोच गरेको थिएँ अप्रेलदेखि अप्रोच गरेको आजसम्म भएन किन भएन भन्दा त्यो लिगली छैन भनेर डिपार्टमेन्टले मलाई भन्यो हो कि र मलाई खुसी लाग्यो कि डिपार्टमेन्ट खालि लिगल काम मात्रै गर्दो रहेछ भनेर मलाई खुसी लागेको थियो र फेरि यो झाँक्री फल्सको कुरा आयो झाँक्री फल्सको कुरा आउँदा झाँक्री फल्स त टेन्डर नगरी दिएको रहेछ र हिजो मैले यो कुरा पनि एसेम्ब्लीमा राखेँ सानो सानो गरिबको कुरामा चाहिँ लिगल इलिगल हुने हगि यत्रो ठुल्ठुलो टेन्डरमा चाहिँ यो चाहिँ लिगल हो कि इलिगल हो एउटा सरकारी वन झाँक्री फल्स चाहिँ एउटा सरकारको धन हो यसलाई विदाउट टेन्डर दिनु चाहिँ लिगल हो कि इलिगल हो भनेर मैले हिजो त्यहाँ कुरा राखेको थिएँ र हेलिप्याड आज 6.5 करोडको काम हुँदैछ त्यो पनि टेन्डर भएको छैन त्यो पनि इलिगल हो कि लिगल हो भनेर मैले राखेको थिएँ तर मैले यसको जवाब पाइनँ हिजो र मलाई के लाग्छ भनेदेखि जति कामहरू आउँछ यो भित्रभित्र डिपार्टमेन्टले मिलाएर सरकारले मिलाएर बाहिरको मान्छेलाई दिँदैछ के हाम्रो जनता चाहिँ हाम्रो युथ चाहिँ हाम्रो कन्ट्र्याक्टर चाहिँ सिक्किमी कन्ट्र्याक्टर चाहिँ सिक्किमी युथ चाहिँ सिक्किमी जनता चाहिँ के झन्डा बोक्ने मात्रै हो झन्डामा मात्रै सीमित हुनुपर्ने हो र जति काम आउँछ चाल्न पाइ भित्रभित्र सबै बाहिरको मान्छेलाई दिइरहेको छ यसमा चाहिँ मेरो घोर विरोध छ घोर गुनासो छ यसमा रिटेन्डर हुनैपर्छ दुइटैमा हुनुपर्छ झाँक्री फल्समा पनि हुनुपर्छ पर पनि हुनुपर्छ हामीले जहिले पनि प्रब्लम देखाएर मात्रै हुँदैन प्रब्लमको सल्युसन पनि हामीमा हुनुपर्छ कि र हिजो मैले उठाएँ आज जुनै डिपार्टमेन्टमा गयो पैसा छैन अर्कोमा गयो पैसा छैन हेल्थमा गयो पैसा छैन जहाँ भने पनि पैसा छैन हिजोअस्ति म हस्पिटलमा एउटा गएको थिएँ सर हामीले डोनेसन राख्दा हुन्छ भन्ने कुरा पनि आयो है जहाँ पनि पैसा छैन पैसा किन आज छैन सिक्किममा भन्दा हाम्रो रेभेन्यू पनि कम्ती नै छ र पुरानो देखेको बाँकीहरू छ है र आज सिक्किममा पैसा छैन पैसा छैन भन्दै मान्छेलाई आश्वासन दिँदै बस्नु त भएन है हामीले यसको सल्युसन यसको समाधान खोज्नै पर्यो र मैले यसको समाधान के देखेँ भनेदेखि मैले हिजो मुख्यमन्त्रीलाई पनि एसेम्ब्लीमा राखेको छु यसको समाधान के हो भनेदेखि एक टाइम दिल्लीमा गएर हामीले दिल्लीलाई प्याकेज मागौँ हाम्रोमा साह्रै दुःख भयो यता पेमेन्ट गर्नु यता पनि दुःख भयो उता पनि दुःख भयो सबैतिर दुःख भयो यसले गर्दा हाम्रो इकोनोमी नै उयो हुनु आँट्यो भनेर हामीले एकताल दिल्लीमा गएर सबैजना गएर उयो दिल्लीलाई बिन्ती गरौँ भनेर हिजो मुख्यमन्त्री साहबलाई राखेको छु मुख्यमन्त्री साहबले पनि यसलाई पोजिटिभली लिनुभएको छ र उहाँले पोजिटिभली लिनु पनि पर्छ किनभने हाम्रो मान्छेले बेसी दुःख पाइसक्यो अब चाहिँ पैसा नभएर जतासुकै पैसा नभएर यस्तो हुन्छ हिजो 5 स्टेटमा 15 जातिलाई ट्राइबल दियो है अस्तिको दिन दियो र हिजो पनि 2-3 जातिहरूलाई ट्राइबल दियो ट्राइबल अहिले थुप्रोजनाले पाउँदैछन् र जहाँसम्म सिक्किमको कुरा छ 12 जातिलाई ट्राइबलको कुरा हगि यसमा खालि हामी अहिले मेमोरेन्डममा मात्रै सीमित छौँ मेमोरेन्डम मात्रै हामीले चढाएको छौँ यसमा हामीले बहुत कुरा मिहिनेत गर्नुपर्छ हामीले दिल्लीमा गएर लबिङ गर्नुपर्छ र मैले हिजो मात्रै हिजो पनि मुख्यमन्त्री साहबलाई अस्तिको एसेम्ब्लीमा मैले मुख्यमन्त्री साहबलाई भनेको छु जति पनि हाम्रो पोलिटिकल डिमान्डहरू छ लिम्बु तामाङको सिट भयो 12 जातिको सिट भयो कर्मापाको सिट भयो यो सिटको लागि हामीलाई सबैलाई एक दिन बोलाइदिनुहोस् हामी सबैजना जाउँ हामी सब दिल्लीमा गएर क्याम्प गरौँ दिल्लीमा गएर कहाँ कहाँ भेट्नुपर्ने छ को कसलाई खुट्टा ढोक्नुपर्ने छ को कसलाई के गर्नुपर्ने छ हामी गरौँ यसको लागि हाम्रो सबैको समर्थन छ भनेर मैले मुख्यमन्त्री साहबलाई भनेको छु उहाँ पनि एकदम पोजिटिभ हुनुहुन्छ म त एकदम आशावादी छु हामी जानु पनि पर्छ
हामीले मान्छेलाई वचन दिइसकेपछि त्यसलाई पुरा गर्न सक्नुपर्छ र हामीले डेलिगेसन गएर दिल्लीमा गएर बसेर को कोलाई भेटेर यो कुरालाई अगाडि बढाउनु पर्छ र भर्खरै थुप्रो स्टेटमा थुप्रो जातिहरूले पायो त्यो एउटा राम्रो इन्डिकेसन हो हामीलाई पनि लाग्छ कि हाम्रो पनि 12 लेफ्ट आउट कम्युनिटी पाउँछन् र लिम्बू तामाङको इस्यु पनि सल्भ हुन्छ भनेर लोकनाथ मेडिसिन यहाँ सबै प्रकारका घरेलु पशु पक्षी सम्बन्धित औषधि भ्याक्सिन अनि छिट्टै हुर्किने तथा स्वस्थ प्रजातिका कुखुराका चल्लाहरू पाइन्छन् पहाडी क्षेत्रमा कुखुरा लगायत अन्य प्राणीहरूलाई लाग्ने रोगको निदानका लागि यहाँ उचित मूल्यमा औषधिहरू उपलब्ध छन् सिलगढीमा राष्ट्रिय राजमार्ग छेउ सबैले देख्ने गरी खोलिएको छ लोकनाथ मेडिसिन लोकनाथ मेडिसिन अपोजिट सोना पेट्रोल पम्प 3 माइल निर्मला कन्भेन्ट रोड सिलगढी सम्पर्क नम्बर 0356179655 1 9933661700